नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामी यो कार्यक्रममा चर्चा गर्नेछौँ। सरकारले हिजोदेखि देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिन थालेको छ। हिजोदेखि वैशाख 18 गतेसम्म खोप अभियान सञ्चालन हुनेछ। खोप अभियान सञ्चालन गर्न जनशक्ति परिचालन, तालिम तथा खोप केन्द्रको तयार गरिएको छ। सरकारले 15 महिनादेखि 15 वर्ष मुनिका झन्डै 75 लाख बालबालिकालाई खोप दिने लक्ष्य राखेको छ। यो खोप अभियानसँगै टाइफाइड खोपको सुरुवात गर्ने नेपाल दक्षिण एसियामै पहिलो राष्ट्र बनेको छ। हिजोदेखि सुरु भएको टाइफाइड विरुद्धको खोप अभियानबारे रिपोर्ट प्रस्तुत गर्नेछौँ। टाइफाइड खोप लगाएपछि अन्य खोपहरूमा जस्तै केही सामान्य असर हुन सक्छन् र यस्ता सामान्य असरहरू बिस्तारै आफै ठिक भएर जान्छन्। खोप लगाए पश्चात अन्य स्वास्थ्य जटिलता देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नु पर्दछ। टाइफाइड विरुद्धको खोप अभियान, खोपको प्रभावकारिता र असरबारे स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले देशभरका बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप दिँदैछ। वैशाख 18 गतेसम्म खोप अभियान सञ्चालन हुनेछ। खोप अभियान सञ्चालन गर्न जनशक्ति परिचालन, तालिम तथा खोप केन्द्रको तयार गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर 75 लाख बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाउने लक्ष्य राखेको छ। 1 वर्ष 3 महिनादेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई वैशाख 18 गतेसम्म उक्त खोप लगाइनेछ। खोप सम्बन्धी विश्वव्यापी सञ्जाल गाभिले नेपाललाई निशुल्क टाइफाइड खोप उपलब्ध गराएको छ। नेपाल दक्षिण एसियामा टाइफाइड विरुद्धको खोप लगाउने पहिलो मुलुक भएको र विश्व स्वास्थ्य सङ्गठनले नेपालसहित टाइफाइडबाट पीडित अन्य देशमा पनि खोप लगाउनलाई सिफारिस गरेको हो। खोप अभियान अन्तर्गत देशभर 56,000 बढी खोप केन्द्र र विद्यालयहरूमा खोप लगाइने र यसका लागि 10,000 स्वास्थ्यकर्मी र 1,13,000 स्वयंसेवक परिचालन गरिएको छ। विगत 3 वर्षको तथ्याङ्क अनुसार पानी तथा खानाजन्य संक्रमण रोगमध्ये तेस्रो र अस्पताल भर्ना हुने कारणमध्ये टाइफाइड रोग चौथोमा पर्ने देखिएको छ। यसको संक्रमण सबै उमेर समूहमा देखिए पनि 15 वर्षभन्दा मुनिका बालबालिकाहरूमा बढी हुने गरेको छ। ढल वा संक्रमित व्यक्तिको दिशामा पाइने टाइफाइड रोगको जीवाणु स्वस्थ व्यक्तिमा दूषित खाना वा पानीको माध्यमबाट सर्दछ। यो रोग लागेमा उच्च ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पसिना आउने, पखाला लाग्ने र बान्ता हुने जस्ता लक्षणहरू देखिने गर्दछ। टाइफाइडको खोपले वयस्क र बालबालिकाहरूमा दीर्घकालीन रोग प्रतिरोधात्मक क्षमता राख्दछ। खोपको माध्यमबाट गरिने रोकथाम रोगसँग लड्नका लागि सबैभन्दा प्रभावकारी माध्यम हो। सरसफाई र खोपको अभियानबाट टाइफाइडलाई रोकथाम गर्न सरकारको नीति रहेको छ। नेपालमा भएको एक अध्ययन अनुसार प्रति 1 लाखमा 1062 जनामा टाइफाइड भएको देखिएको छ।
नेपालमा बालबालिकाहरूलाई दिन थालिएको टाइफाइड कन्जुगेट भ्याक्सिन विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको र विश्वको धेरै देशहरूमा प्रयोग भइसकेको खोप हो। यो खोप सुरक्षित र प्रभावकारी रहेको छ। खोप लगाएको ठाउँमा रातो हुने, सुन्निने, दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, हातगोडा तथा जोर्नीहरू दुख्ने जस्ता सामान्य असर देखिए पनि अन्य कुनै असर नहुने भएकाले ढुक्क भएर आफ्नो नजिकको खोप केन्द्रमा गई बालबालिकाहरूलाई खोप लगाउन मन्त्रालयले अभिभावकहरूसँग आग्रह गरेको छ। 15 वर्ष मुनिका बालबालिकाहरू टाइफाइड खोप अभियानको शुभारम्भसँगै आजबाट हामी बालबालिकाहरूलाई राष्ट्रिय खोप कार्यक्रमको नियमित खोपमा टाइफाइड खोप समावेश गर्न लागिरहेका छौँ। अभियानको सुरुमै हामी दक्षिण एसियाकै टाइफाइड खोप सुरु गर्ने पहिलो राष्ट्र बनेका छौँ। नेपालमा टाइफाइड रोग एउटा जनस्वास्थ्य समस्याको रूपमा देखिएको छ। टाइफाइड रोगसँग लड्नका लागि सबैभन्दा प्रभावकारी उपायहरूमध्ये खोप पनि एउटा हो। यसैलाई मध्यनजर गरेर टाइफाइडको सङ्क्रमणबाट हाम्रा बालबालिकाहरूलाई बचाउन चैत्र 25 गतेदेखि वैशाख 28 गतेसम्म राष्ट्रव्यापी रूपमा टाइफाइड खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानबाट 15 महिनादेखि 15 वर्ष मुनिका झन्डै 75 लाख बालबालिकाहरू लाभान्वित हुने टाइफाइड रोग नियन्त्रणमा ठुलो प्रभाव पुर्याउने विश्वास छ। टाइफाइड रोग विरुद्धको खोप अभियान सबै तहका सरकार विभागहरू अनि सम्पूर्ण सरकारसँग लक्षित सबै बालबालिकालाई खोप दिलाउने कार्यमा सहयोग गर्न सहभागी हुन सबैलाई आग्रह गर्दछु। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। नमस्ते, म डाक्टर रितेश थापा। म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा
हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ। हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ। त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। सरकारले हिजोदेखि देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिन थालेको छ। टाइफाइड खोप लगाएपछि अन्य खोपहरूमा जस्तै केही सामान्य असर हुन सक्छन् र यस्ता सामान्य असरहरू बिस्तारै आफै ठिक भएर जान्छन्। खोप लगाएपश्चात अन्य स्वास्थ्य जटिलता देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नु पर्दछ। टाइफाइड विरुद्धको खोप अभियान, खोपको प्रभावकारिता र असरबारे गरिएको संवाद आजको स्वास्थ्य संवादमा। टाइफाइड विरुद्धको खोप नेपालमा पहिलो पटक बालबालिकाहरूलाई दिन लागि हो। सो अभियान पश्चात नियमित खोपका रूपमा 15 महिना पुगेका बालबालिकाहरूका लागि प्रयोग गरिनेछ। यो सँगै नेपालमा बालबालिकाहरूलाई दिइने नियमित खोपको संख्या 13 पुग्नेछ। नेपालमा वर्षेनी औसत 4,50,000 जनामा टाइफाइड पुष्टि भएको पाइएको छ। संक्रमित हुने 60% 15 वर्ष मुनिका बालबालिकाहरूमा छन्। विश्व स्वास्थ्य संगठनले टाइफाइड खोपलाई नेपाल सहित सबै टाइफाइड प्रभावित देशहरूमा प्रयोगको लागि सिफारिस गरेको छ। यो खोप अभियानसँगै टाइफाइड खोपको सुरुवात गर्ने नेपाल दक्षिण एसियामै पहिलो राष्ट्र हो। यो खोप अभियानसँगै टाइफाइड खोपको सुरुवात गर्ने दक्षिण एसियामै पहिलो राष्ट्र नेपाल हो। खोप अभियानका क्रममा टाइफाइड खोप स्थानीय तहको प्रत्येक वडामा तोकिएको विद्यालयहरूको खोप केन्द्रमा उपलब्ध हुनेछ। टाइफाइड खोप लगाएपछि अन्य खोपहरूमा जस्तै केही सामान्य असर हुन सक्छन् र यस्ता सामान्य असरहरू बिस्तारै आफै ठिक भएर जान्छन्। खोप लगाए पश्चात अन्य स्वास्थ्य जटिलताहरू देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न पर्छ। टाइफाइड विरुद्धको खोप अभियान, खोपको प्रभावकारिता र असरबारे स्वास्थ्य सेवा विभाग अन्तर्गत खोप शाखाका प्रमुख सागर दाहालसँग हामीले संवाद गरेका छौँ। सबभन्दा पहिला कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो टाइफाइडको जुन अभियान सुरु हुँदैछ, टाइफाइड विरुद्धको खोप अभियान सुरु हुँदैछ, यो खोप अभियान कहाँ कसरी सुरु हुँदैछ यसको डिटेल बताइदिनुहोस्।
यो टाइफाइड खोप अभियान हामी 25 गतेबाट चैतको 25 गतेबाट सुरुवात गरेर वैशाखको 18 गतेसम्म सञ्चालन गर्ने पूर्ण तयारी भइसकेको छ र यो क्रमशः आजबाट यो खोप अभियान चाहिँ सञ्चालन हुँदैछ र यो सञ्चालन हुनु पूर्व चाहिँ हामीले हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो कार्यक्रमको राष्ट्रिय रूपमा विधिवत उद्घाटन पनि सम्पन्न गरिसकेका छौँ र केही स्थानीय तहहरूमा हाम्रो स्थानीय तह र प्रदेशको स्थानीय परिवेश अनुसार उहाँहरूको परिस्थिति वस्तुस्थितिको आधारमा चाहिँ कुनै स्थानहरूमा चाहिँ 25 गतेभन्दा अगाडि पनि खोप अभियानहरू सञ्चालन भएका छन् र केही अधिकतममा 20 गतेसम्म पनि सञ्चालन हुन सक्छ। तथापि हामीले राष्ट्रिय रूपमा यहाँबाट निर्धारण गरेको मिति भनेको चैत 25 गतेदेखि वैशाख 18 गतेसम्म सञ्चालन हुने हो। यसको लागि सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। हामीले पठाउनु पर्ने खोपहरू र यो खोप लगाउनको लागि आवश्यक पर्ने सामग्रीहरू र स्रोतहरू सङ्घीय सरकार मार्फत प्रदेश सरकार हुँदै स्थानीय तहसम्म परिचालन भइसकेको छ। ती सबै कुराहरू व्यवस्था भइसकेका छन्। स्वास्थ्य कर्मीहरूलाई तालिम सम्पन्न भइसकेको छ। जति पनि कमिटीहरू छन्, जति पनि समितिहरू छन्, विभिन्न सरकारवालाहरूसँग गर्नुपर्ने बैठकहरू, अन्तर्क्रियाहरू, विद्यालयमा गरिने स्वास्थ्य शिक्षा कार्यक्रमहरू, स्वयंसेविकाहरूको स्वयंसेवकहरूको अभिमुखीकरण लगायतका सम्पूर्ण तयारीहरू पुरा भइसकेका छन्। यो खोप लगाउन चाहिँ कहाँ पाइन्छ, कहाँ लैजाने? यो खोप लगाउने भनेको चाहिँ हामीले विद्यालयमा केन्द्रित रहेर, किनभने हामीले खोप लगाउनलाई लक्षित गरेको जनसङ्ख्या चाहिँ 15 महिनादेखि 15 वर्ष मुनिका केटाकेटीहरू भएको बालबालिका भएको कारणले गर्दा ती बालबालिकाको अधिकांश 80% चाहिँ जति सङ्ख्या विद्यालयमै हामीले हुने भएकोले विद्यालयमा केन्द्रित रहेर यो अभियान सञ्चालन हुन्छ र यो अभियान हामीले मैले 25 देखि 18 गतेसम्म सञ्चालन हुन्छ भनिरहँदाखेरि आम जनसमुदायलाई म के पनि अनुरोध गर्न चाहन्छु भने यो अभियान चाहिँ हामीले यसरी 24 दिनको अभियान भनेको हरेक गाउँपालिकामा 24 दिने अभियान सञ्चालन हुँदैन। एउटा गाउँपालिकामा अथवा एउटा विद्यालयमा तपाईको विद्यालयको कुरा गर्ने हो भने 2 दिनमा त्यो अभियान सकिन्छ। अधिकांश विद्यालयहरूमा कतिपयमा एकै दिनमा पनि सकिन्छ। त्यो विद्यार्थीको सङ्ख्याको आधारमा भर पर्छ भने एउटा गाउँपालिकाभित्र र नगरपालिकाभित्र चाहिँ अधिकतम 7 देखि 10 दिनभित्रमा चाहिँ अभियान सम्पन्न हुन्छ। सबैतिर त्यो पुरै डेटमा पाउने होइन? हो, त्यो डेटमा पाउने होइन। तसर्थ मैले तपाईँले यो मौकालाई मैले चाहिँ आम जनसमुदायलाई यो अनुरोध पनि गर्न चाहेँ कि हामीले भनेको यो मिति चाहिँ राष्ट्रिय रूपमा घोषणा गरिएको मिति हो। त्यसैले अघि म भन्दै थिएँ स्थानीय परिवेश अनुसार स्थानीय वस्तुस्थितिको आधारमा त्यो मितिभित्र आफूलाई पाएक पर्ने अवधिमा चाहिँ खोप सञ्चालन गर्ने कार्यको योजना बनाउने, त्यसलाई सञ्चालन गर्ने, त्यसको अनुगमन गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ स्थानीय तहले र प्रदेश सरकारले बेहोर्नुहुन्छ। तसर्थ यसको बारेमा जानकारी चाहिँ थप जानकारीहरू प्राप्त गर्ने भनेको हामीले विद्यालय मार्फत जानकारी प्राप्त गर्न सक्छौँ एउटा। अर्को भनेको चाहिँ हामी वडा कार्यालय वा स्वास्थ्य कार्यालय जो छ त्यसको मार्फतबाट पाउँछौँ र यो सम्पूर्ण सन्देशहरू विभिन्न सोसियल मिडियाबाट त्यस्तै गरेर विभिन्न किसिमको एफएमहरूबाट पनि यो स्थानीय रूपमा प्रसारण हुन्छ। तसर्थ त्यसमा नै आश्रित भएर म कहाँ खोप लगाउन लैजाने मेरा बालबालिकालाई भन्ने जानकारी चाहिँ हामीले यहाँ केन्द्रीय रूपमा भन्दा पनि यो स्थानीय तवरबाट हजुर त्यहाँ बुझ्नु पर्यो। हजुर पछि लगाउँला समय छँदैछ भनेर बस्नु चाहिँ भएन। यो एउटा जस्तै यो खोप चाहिँ 6 महिनादेखि नै लगाउन मिल्ने रहेछ। हजुर 6 महिनाको बालबालिकालाई लगाउन मिल्ने रहेछ। तर हामीले 15 महिनादेखि मात्र लगाउन थाल्यौँ, त्यसमा कुनै कारण छ? हामीले 15 महिनाको उमेरमा चाहिँ हामी नियमित खोपमा यो अभियानको रूपमा हामी 15 महिनादेखि 15 वर्षसम्मको उमेर समूहलाई हामी अहिले खोप लगाइरहेका छौँ र यो 15 महिनाकोलाई किन त्योभन्दा 6 महिनादेखिकोलाई लगाउन मिल्थ्यो? तपाईँले अत्यन्त राम्रो प्रश्न राख्नुभयो। 6 महिनादेखिकोलाई नै यो उमेर समूहलाई यो खोप लगाउन मिल्ने हो। तर हामी नियमित खोपमा यो अभियान पश्चात तुरुन्तै नियमित खोपमा लगाउने भएको हुनाले नियमित खोपमा हामी के गर्छौँ भने 15 महिना पुगे पछाडि दादुरा रुबेला खोप लगाउने बेलामा चाहिँ त्यो बच्चालाई लिएर आउँछौँ। त्यसर्थ अहिले जो 6 महिनाको हुनुहुन्छ 15 महिनाको उमेरमा त आइहाल्नुहुन्छ। त्यसकारण 15 महिनाको बेलामा हामी उहाँहरूलाई क्याच गरिहाल्छौँ भनेर हामीले सम्पूर्ण तपाईँको 15 वर्षभन्दा मुनिकोलाई नै हामी निरन्तर हामीले यसलाई चाहिँ सम्बोधन गर्ने, उहाँहरू सबैलाई खोप लगाउने लक्ष्य हो। तर त्यो लक्ष्यअनुसार अहिले 15 महिना राखे पनि जब 15 महिनाको पुग्ने बेलामा त फेरि अर्को महिनादेखि त हामी नियमित खोपमा दिइहाल्छौँ। हजुर यो अभियानको रूपमा यो भयो, तर यसपछि पनि यो खोप त नियमित हजुर रहिहाल्छ। अहिले हामीले नियमित राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत चाहिँ हामीले 12 थरीका विभिन्न किसिमको एन्टिजेनहरू
र विभिन्न रोगहरूबाट सुरक्षा गर्नको लागि केटाकेटीहरूलाई खोप दिइरहेको अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब 2022 भनौँ अथवा अहिलेको यो समय पश्चात चाहिँ हामी अब 13औं एन्टिजेनको रूपमा चाहिँ नियमित खोप सेवामा चाहिँ यसलाई समावेश गर्नु पनि गइरहेका हौँ। तसर्थ यो खोप अभियान मात्र होइन, अब उपरान्त 15 महिनाको उमेर समूहका सबै बालबालिकाहरूलाई हामी दादुरा र रुबेलाको खोप सँगसँगै यो खोप पनि प्रदान गर्नेछौँ यो अभियान पश्चात। यो कुनै पनि खोप चाहिँ या औषधि हुन्छ नि, कुनै पनि उपचारको पद्धति या सामग्री प्रयोगमा ल्याउँदाखेरि पहिलोपटक प्रयोगमा धेरैको जिज्ञासा यो हुन्छ, यो कतिको प्रभावकारी हुन्छ होइन, यसको प्रभावकारिताको विषयमा क्वेसनहरू उठ्ने गर्छ। जस्तै कोभिडको खोपको विषय पनि धेरै क्वेसनहरू उठ्यो होइन। यो चाहिँ हामीले पहिलोपटक लगाउँदैछौँ यसरी होइन, भनेपछि यो विश्वसनीय छ भन्ने कुरा हामीले कसरी बुझ्न सक्छौँ, त्यसका आधारहरू के छ, टुक्क भएर जान सक्ने कसरी भन्नु खोजेको? निकै सान्दर्भिक। अहिले हामी टाइफाइड खोप अभियान सञ्चालन गरिरहेको सन्दर्भमा आम रूपमा यो जिज्ञासा रहन सक्छ। तपाईँले प्रश्न उठाउनु भयो, धन्यवाद। यो टाइफाइडको खोपहरू चाहिँ 3 थरीको खोपहरू अहिले विश्वमा उत्पादन भएको पाउँछौँ हामी। योभन्दा अगाडि नै तपाईँको केही खोपहरू उत्पादन भएका थिए, जुन खोपहरू चाहिँ एउटा चाहिँ हाम्रो जीवित खालको लाइभ एटोनिएटेड त्यो ब्याक्टेरियालाई प्रयोग गरेर बनाइने एउटा एक किसिमको खोप थियो भने अर्को खोप चाहिँ तपाईँको हाम्रो अर्को प्रविधिबाट प्रयोग गरेको दोस्रो थरीको खोप थियो। यी दुवै थरीका खोपहरू चाहिँ तपाईँको सानो उमेरका बच्चाहरूलाई दिन मिल्दैन थियो र यसको प्रभावकारिता पनि अलिक कम थियो, करिब 80% भन्दा कम थियो र त्यो खोप चाहिँ मल्टिपल डोजमा दिनुपर्थ्यो। त्यो हिसाबले गर्दा त्यो खोप आविष्कार पनि भयो, बन्यो पनि, त्यसको प्रयोगको अनुमति पनि पायो। विश्व स्वास्थ्य सङ्गठनले पनि यो खोप लगाउन मिल्छ भनेर सिफारिस पनि गर्यो। तर त्यो खोप चाहिँ हामीले जुन नियमित खोपमा चाहिँ समावेश गर्न मिल्ने गरेर त्यस्तो खालको थिएन र त्यसको प्रभावकारिता पनि कम थियो। अहिले हालसालै आएको र हामीले नेपालमा प्रयोग गर्न लागेको खोप चाहिँ के हो भने टाइफाइड कन्जुगेट भ्याक्सिन हो। यो चाहिँ पहिला प्रयोग भएको जुन भ्याक्सिन छ त्यो भ्याक्सिनमा चाहिँ अर्को एउटा कन्जुगेट, एउटा कुनै चिज मिसाएर बनाएको एउटा भ्याक्सिन हो। यो भ्याक्सिनको प्रभावकारिताले चाहिँ विश्व समुदाय नै के भयो भने उत्साहित भयो, किनभने यसले पहिला जुन भ्याक्सिन बनेको थियो त्यो भ्याक्सिन भन्दा चाहिँ यसको प्रभावकारिता पनि अत्याधिक रहेको पाइयो। करिब 85% भन्दा बढी यो भ्याक्सिन प्रभावकारी छ। त्यस्तै गरेर यसको सुरक्षितको कुरा गर्दाखेरि पनि यो भ्याक्सिन हामी पहिलो देश चाहिँ होइनौँ, हामीले संसारमै पहिलो देश होइनौँ, हामीभन्दा अगाडि अरू देशहरूले पनि यो खोप लगाइसकेका छन्। कतिपय अफ्रिकी मुलुकहरूमा करिब 62-63 लाखले लगाएको अफ्रिकी मुलुकको उदाहरण हेर्ने हो भने त्यहाँ सफल रूपमा यो भ्याक्सिन प्रयोग भइसकेको छ। हामीले जस्तै गरेर अभियान सञ्चालन गऱ्यौँ, त्यसपछि नियमित खोपमा लगाएर पाकिस्तानमा लगाइएको छ, इन्डियाको कतिपय ठाउँहरूमा लगाइएको छ। तसर्थ यो लगाएर सुरक्षित छ भनेर देखिएको पनि छ र वैज्ञानिक रूपमा विश्व स्वास्थ्य सङ्गठनले यो खोप प्रभावकारी छ, यो खोप सुरक्षित छ भनेर सिफारिस नगरिकन हामी त्यो खोपको विषयलाई, त्यो मुद्दालाई नेपाल सरकारले प्रवेश नै गराउँदैन। तसर्थ एउटा यो पाटो मैले राखेँ। म अलिकति अझै यसमा अरू थप केही कुरा पनि राख्न चाहन्छु। यसमा चाहिँ तपाईँको कुनै पनि खोपको बारेमा हामीले निर्णय गर्नुपर्यो भने हामी कसरी निर्णय गर्छौँ यो आम जनसमूहले थाहा पाउनु भयो भने यो खोप कसरी लिएर आउँदो रहेछ सरकारले, यसमा कति हामी ढुक्कसँग खोप प्रयोग गर्न सक्छौँ भन्ने कुरा बुझ्नलाई सजिलो हुन्छ। त्यसर्थ म यो कुरा राख्न चाहन्छु। विश्व स्वास्थ्य सङ्गठन अन्तर्गत चाहिँ हामीसँग चाहिँ स्ट्राटेजिक एडभाइजरी ग्रुप भन्ने एउटा ग्रुप हुन्छ। विश्व स्वास्थ्य सङ्गठनको त्यो संसारभरिका एक्सपर्टहरू मिलेर बनेको समूह हो। त्यो एक्सपर्टको समूहले संसारभरि भएका अध्ययनहरूलाई हेरेर त्यसले सिफारिस गर्छ कि यो खोप लगाउन मिल्छ कि मिल्दैन, यो खोप प्रभावकारी छ कि छैन भन्ने कुराको सिफारिस गर्छ। र WHO को सेजले पनि यो सिफारिस गरेर WHO ले रेकमेन्डेसन गरिसके पछाडि हामी पुनः हाम्रो देशमा चाहिँ राष्ट्रिय खोप ऐन हामीले 2072 सालमा बनाएका छौँ। त्यो खोप ऐनले चाहिँ 3वटा महत्त्वपूर्ण समितिहरूको गठन गरेको छ। त्यो 3वटा समिति मध्येको एउटा समिति भनेको चाहिँ खोप सल्लाहकार समिति हो। यो खोप सल्लाहकार समितिमा चाहिँ खोपसँग लामो समय काम गर्नुभएका विज्ञ चिकित्सकहरू हुनुहुन्छ। यसमा हामीसँग चाहिँ पिडियाट्रिसियनहरू हुनुहुन्छ, कोही यहीँ बसेर काम गरिरहनु भएको हुनुहुन्छ भने कोही अन्य प्रदेशमा पनि हुनुहुन्छ। यस्ता विज्ञहरूको समूहले चाहिँ त्यो विश्व स्वास्थ्य सङ्गठनले लिएर आएको कुराहरू, टेक्निकल जति पनि कुराहरू छ यसको बारेमा समीक्षा गर्नुहुन्छ। त्यो समीक्षा गरिसके पछाडि
यो खोप नेपालमा लाउनु उचित छ कि छैन, नेपालमा ल्याउनु पर्छ कि पर्दैन भन्ने कुराको विश्व परिवेश वैज्ञानिक तथ्यहरू सबैलाई विश्लेषण गरिसकेपछि उहाँहरूले सिफारिस गर्नुहुन्छ त्यो समितिले। त्यो सिफारिस गरेको आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा श्रीमान सचिवज्यूको अध्यक्षतामा चाहिँ एउटा खोप समिति भन्ने छ। फेरि मैले अघि खोप ऐनकै कुरा गरेँ, त्यसै अन्तर्गत गठित भएको। त्यसमा चाहिँ अर्थ मन्त्रालय लगायतका अन्य केही विज्ञ प्रतिनिधिहरू पनि हुनुहुन्छ त्यसमा। उहाँहरूले फेरि त्यसलाई समीक्षा गर्नुहुन्छ, यो खोप लगाउन उचित छ कि छैन, हेर्न पर्छ कि पर्दैन, हामीले यसको व्यवस्थापकीय रूपमा नेपालले यो गर्न सक्छ कि सक्दैन भन्ने कुराको पनि सबै कुराहरूको लेखाजोखा गरिन्छ। तत्पश्चात मात्रै नेपाल सरकारले यो खोप लगाउन मिल्छ भनेर हामीले निर्णय गर्ने हो। सबभन्दा पहिलो कुरो भनेको त यो अन्त प्रयोग भइसकेको छ कि छैन, डब्ल्युएचओले के भनेको छ, हाम्रा विज्ञहरूले के भन्नुहुन्छ, हाम्रो सरकारको धारणा के छ, हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराको पूर्ण रूपमा विश्लेषण गरेर मिहिन रूपमा केलाइसके पछाडि मात्र खोप लिने लगाउने नलगाउने कुराको निर्णय हुन्छ। तसर्थ म खोप शाखा प्रमुखको हैसियतले यहाँहरू सम्पूर्णमा के अनुरोध गर्न चाहन्छु भने खोप सुरक्षित छ, खोप निःशुल्क पनि दिन्छ सरकारले, र निश्चिन्त भएर ढुक्क भएर बालबालिकाहरूलाई नेपाल सरकारले लिएर आएको खोपहरू लगाउनको लागि म अनुरोध गर्छु। हजुर, यो जस्तै खोपहरू लगाउँदा या कुनै पनि औषधि प्रयोग गर्दाखेरि निश्चित रोग भएका, निश्चित समस्या भएका व्यक्तिहरूलाई लगाउनु नहुने, खुवाउनु नहुने पनि हुन्छ नि, यो खोपमा त्यस्तो के ब्यारियरहरू क्राइटेरियाहरू केही छ? यसमा पनि त्यस्तो क्राइटेरियाहरू छ। यसको बारेमा स्वास्थ्य कर्मीहरूलाई हामीले राम्रोसँग तालिम दिएका छौँ। तसर्थ ती जो खोप कार्यकर्ताहरू छन् तिनीहरूले त्यस्ता लक्षण भएका व्यक्तिहरूलाई स्क्रिनिङ पनि गर्नुहुन्छ दिनुभन्दा अगाडि। तथापि तपाईँले सोधिहाल्नुभयो, यसमा चाहिँ तपाईँको पहिला कुनै दबाईसँग त्यस्तो एलर्जी भएको, दबाई लिँदाखेरि अथवा कुनै सुईहरू लगाउँदाखेरि कसैलाई आघात पर्ने हुन्छ, कोही बेहोसहरू हुने हुन्छ, त्यस्तो खालको भएको हिस्ट्री भएका व्यक्तिहरूले चाहिँ लगाउनु हुँदैन। गर्भवतीहरूले पनि लगाउनु हुँदैन। तर 15 वर्षभन्दा मुनिकालाई दिने भएको हुनाले गर्भवतीको सङ्ख्या न्यून रूपमा आउला, तथापि गर्भवती र स्तनपान गराइरहेकोहरूलाई पनि यो खोप लगाउनु हुँदैन। र एड्स भएको, जस्तो एचआइभी सङ्क्रमण छ कसैलाई भने एचआइभी सङ्क्रमण भएकोले लगाउन मिल्छ, तर एचआइभी सङ्क्रमणको अन्तिम रूप भनेको चाहिँ एड्सको हो। त्यो एड्स भएको छ भने चाहिँ लगाउन मिल्दैन। तर यसबाहेकका अन्य लगाउन नमिल्ने प्रावधानहरू चाहिँ छैनन्। सामान्य रूपमा ज्वरो आएको छ भने लगाउन मिल्छ, तर धेरै उच्च ज्वरो छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ लगाउनु मिल्दैन। तर यो कुराको बारेमा आम रूपमा चाहिँ स्वास्थ्य कर्मीहरूले स्क्रिनिङ गर्ने भए हुनाले आफ्ना केटाकेटीहरूलाई त्यहीँ लिएर जानुभयो भने ती स्वास्थ्य कर्मीहरूले नै सल्लाह दिन्छन् कि लगाउन मिल्छ कि मिल्दैन भनेर। हजुर, अब अर्को कुरा जस्तै अब यो खोप अभियान सञ्चालन गरिसकेपछि सबैले खोप लगायो कि लगाएनन्, कति छुटे कि छुटेनन्, होइन, त्यो खोपले कतिलाई असर गर्यो कि गरेन, के भयो भनेर हामीले त्यसपछिको रिसर्चको, त्यसपछि मूल्याङ्कनको लागि के प्लान गरेका छौँ? यो पनि व्यवस्थापकीय रूपमा हामीले अहिले हामी के भनिरहेका छौँ, हामी अनुरोध पनि के गरिरहेका छौँ भने सबैले लगाउँ, 100% नै हो हाम्रो लक्ष्य 100% नै हो। तर हामी जनस्वास्थ्य विज्ञानमा 100%को 100 भन्ने सङ्ख्या हेर्नलाई धेरै मुस्किल पर्छ। तर हामीले चाहिँ 95% चाहिँ खोप कभरेज हुनुपर्छ है भनेर सम्पूर्णलाई अभिमुखीकरण गर्दाखेरि पनि उत्तरदायित्व जसले लिनुहुन्छ त्यो लिने सम्पूर्ण निकायहरूलाई चाहिँ हामीले दिएको टार्गेट भनेको चाहिँ 95%लाई चाहिँ न्यूनतम रूपमा हामीले खोपाउनुपर्छ भन्ने कुरा हो। र यो कुरा भयो कि भएन भन्ने कुरा चाहिँ हाम्रो चासोको विषय हो। त्यसको लागि हामी त्यहाँबाट आएको अहिले हामीले लक्ष्य निर्धारण गरेका छन्, लक्ष्य तोकेका छौँ। स्थानीय तहहरूले पनि तोक्नु भएको छ, मेरोमा यति विद्यार्थीहरू छन्, मेरोमा चाहिँ मेरो वडामा मेरो स्थानीय तहमा चाहिँ यति हो मेरो लक्षित जनसङ्ख्या भन्ने कुराहरू हाम्रो प्रक्षेपणको आधारमा र केही वस्तुगत रूपमा विद्यालयबाट सङ्कलन गरेको आँकडाको आधारमा पनि लिनुभएको छ। टोटल 75 लाख, हजुर, करिब 75 लाख हो। र यो 75 लाख बालबालिकाले लाए कि लाएनन् भन्ने चाहिँ हरेक उनीहरूले लगाएको खोपको कभरेजको प्रतिवेदन हामी सङ्कलन गर्छौँ, त्यसको आधारमा हामी अनुगमन गर्छौँ। अर्को भनेको चाहिँ हामी द्रुत रूपमा हामी सर्वेक्षण पनि गर्छौँ कि केही भोलिन्टियरहरू खटाउँछौँ, त्यसको एउटा प्रविधि पनि छ हामीसँग। त्यो चाहिँ हरेक ठाउँमा हामीले गर्ने गर्छौँ। र यो यसबाट स्याम्पल रूपमा घना बस्ती भएको ठाउँमा 3-3 घर छोड्दै हेर्ने, अलि पातलो बस्ती भएको ठाउँमा चाहिँ तपाईँको अलि त्यस्तै खालको एउटा टेक्निक अपनाइन्छ, एउटा वैज्ञानिक पद्धति अपनाइन्छ र त्यसको सर्वेक्षण गरिन्छ। त्यसको आधारमा हामी थाहा पाउँछौँ कि कभरेज कति भयो भन्ने कुराहरू। एउटा यो भयो। अर्को तपाईँले सोध्नु भएको प्रश्नमा जस्तो
कसैलाई केही असर पो गर्यो कि के गर्यो कि भन्ने सम्बन्धको बारेमा चाहिँ यसको एउटा संयन्त्र नै छ। मैले अघि 2072 सालको खोप ऐनको कुरा गर्दाखेरि मैले दुईवटा समितिको कुरा गरेँ। एउटा तेस्रो समिति भनेको चाहिँ एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन भन्न भन्छौँ हामी। खोप लगाउँदाखेरि देखा पर्न सक्ने अवांछित घटनाहरूको लेखाजोखा गर्नको लागि त्यसको लागि चाहिँ एउटा कमिटी छ। त्यो कमिटीमा चाहिँ त्यस्तै गरेर बाह्य विज्ञ चाहिँ त्यसको समितिको अध्यक्ष हुनुहुन्छ भने हामी त्यसमा सहजीकरण गर्छौँ। र सँगसँगै हामीसँग विश्व स्वास्थ्य सङ्गठनबाट विभिन्न जिल्लाहरूमा विभिन्न तहहरूमा बसेर सर्भिलेन्स मेडिकल अफिसरहरू हुनुहुन्छ। यो सर्भिलेन्स मेडिकल अफिसरहरूले चाहिँ यसको नोडल पोइन्टको रूपमा काम गर्नुहुन्छ। कुनै पनि ठाउँमा त्यस्तो घटना घट्यो भने त्यसको प्रतिवेदन गर्नुपर्छ, त्यो प्रतिवेदनको स्थलगत अनुगमन गर्न जानुपर्छ, त्यसको आँकडाहरू कलेक्सन गर्नुपर्छ, त्यसको आधारमा चाहिँ त्यो केसको छानबिन चाहिँ यहाँ बसेको एएफआईको कमिटीले गर्छ। कहिलेकाहीँ बाख्रा हराउने र समस्या देखा पर्ने बाघ कराउने एकैचोटि पर्न सक्छ। त्यस्तो कुराहरूको पनि छानबिन हुन्छ। त्यो सबै कुराहरू गर्ने संयन्त्र चाहिँ राष्ट्रिय खोप कार्यक्रमसँग योजना बनिसकेको छ। त्यसको सम्पूर्ण तयारीहरू पनि पुरा भएको छ। हजुर, यो स्वास्थ्य भनेको चाहिँ अलि अत्यन्तै संवेदनशील विषय पर्यो। त्यो भएर पनि एउटा जिज्ञासा नि, जस्तै हामीसँग भएका कर्मचारी जसले नियमित खोप लाउनुहुन्छ उहाँहरूले मात्रै त पुग्दैन यो अभियानमा। भनेपछि हामीले अरू पनि केही स्वास्थ्य कर्मीहरूलाई हामीले मोबिलाइज गरे होला। मैले सोध्दा के भने त्यो सँगसँगै जोड्छु म, हजुरलाई सजिलो होला उत्तर दिन। किनभने त्यहाँ खोप लाउने मान्छेहरू चाहिँ दक्ष हुनुहुन्छ है भनेर ढुक्क भएर खोप लाउँदा हुन्छ? एकदम निसन्देह। 2034 सालदेखि तपाईँको हामी निरन्तर खोप कार्यक्रम सञ्चालन गरिरहेका छौँ। 2034 भनेको निकै लामो अवधि पार गऱ्यौँ हामीले चाहिँ निकै तपाईँको अभियानहरू पनि धेरै सम्पन्न गरेका छौँ र धेरै सफल कार्यक्रम हो राष्ट्रिय खोप कार्यक्रम हो। यसमा हामीले खोपको प्रभावकारितालाई सुनिश्चित गर्नुपर्ने यसको कोल्ड चेन म्यानेजमेन्ट भन्छौँ, यसको आपूर्ति व्यवस्थापनको लागि हाम्रो संयन्त्र अनि हाम्रो क्षमता चाहिँ तपाईँको संसारले नै सराहना गरेको छ, डब्ल्युएचओले पनि सराहना गरेको क्षमता हो। मैले यसो भनिरहँदाखेरि यहाँ सुधार गर्ने ठाउँ छैन भन्न खोजेको चाहिँ होइन, तथापि त्यो जहाँ पनि भइरहन्छ। तथापि म के निश्चिन्त बनाउन खोजेको आम जनसमुदायलाई भने हाम्रो यो कार्यक्रम साह्रै म्याच्योर्ड छ र हामीसँग काम गर्ने जुन खोपका कार्यकर्ताहरू भनेको चाहिँ त्यो बेलादेखि काम गर्दै आउनुभएका कार्यकर्ताहरू हो। धेरै ओरिएन्टेसनहरू हामी कुनै पनि कुरा दिँदाखेरि विशिष्टीकृत सिप आवश्यक पर्छ। त्यसलाई भनेदेखि त्यसको निर्देशिका बनाउँछौँ, त्यसको बारेमा तालिम दिन्छौँ। अहिले पनि सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई 1 दिनको तालिम प्रदान गरिएको छ कि यो खोप कसरी घोल्नुपर्छ, कसरी लगाउनुपर्छ, कसरी तयार गर्नुपर्छ, लगायतका कुराहरू र बुथको म्यानेजमेन्ट कसरी गर्नुपर्छ, अवांछित घटनाहरूको कसरी अवलोकन गर्नुपर्छ, यो सबै कुराहरूको तालिम हामीले दिइसकेका छौँ। र तसर्थ हामीले जहाँ खोप लिन जानुहुन्छ ती सबै दक्ष कर्मचारी हुन् र तिनीहरूबाट निश्चिन्त भएर तिनीहरूको क्षमतामा हामीले शङ्का गरिरहनु पर्दैन। एउटा अर्को कुरा चाहिँ तपाईँले राख्नुभएको प्रश्नमा चाहिँ बाहिरबाट ल्याउनु पर्छ कि पर्दैन, पुग्छ कि पुग्दैन भन्ने कुरा राख्नुभएको थियो। पुग्छ कि पुग्दैन भन्ने सन्दर्भको कुरामा चाहिँ तपाईँको आवश्यक पर्यो भने हेल्थ वर्करले बेसिक तालिममा यो खोप सम्बन्धी कुराहरू लिएकै हुन्छ। जहाँ प्रायः निजी क्षेत्रमा काम गरे पनि सरकारीमा काम गरेको भए पनि उहाँहरूलाई पनि हामी त्यो अभिमुखीकरण दिएपछि त्यो सिप हस्तान्तरण गर्न सक्छौँ। र यसको लागि सकेसम्म त उहाँहरूले कसरी सञ्चालन हुन्छ भने एउटा जिल्लाभित्र जस्तो 5वटा गाउँपालिका अथवा नगरपालिका छ भने उहाँहरूले त्यो 24 दिनको अन्तराललाई बाँड्नुहुन्छ कि। त्यसकारण कुनै गाउँपालिकामा कति समयमा लगाउनुहुन्छ, कतिदेखि कति अवधि गर्नुहुन्छ, अर्को गाउँपालिकामा कतिदेखि कति अवधि। त्यसो गर्दाखेरि हेल्थ वर्करको म्यानेजमेन्ट र कोल्ड चेन म्यानेजमेन्टमा चाहिँ उहाँहरूले त्यसलाई व्यवस्थापन त्यसरी गरेको हुन्छ। एउटा त्यो भयो भने अर्को कुरा हामी खुल्ला रूपमा के पनि उहाँहरूलाई भनेका छौँ भने स्थानीय तहले र स्वास्थ्य कार्यालयहरूले चाहिँ उहाँहरूले आवश्यक पर्यो भने निजी क्षेत्रबाट पनि खोप दिने स्वास्थ्य कर्मीहरू जुटाउन सक्नुहुन्छ। तपाईँले निकै सान्दर्भिक प्रश्न राख्नुभयो, किनभने 75 लाख बालबालिकालाई लगाउने खोप हो र यसको लागि हामीले त यो त 2 चरणमा सञ्चालन गर्ने विचार गरेका थियौँ पहिला। तर यो परिवेश यस्तो सिर्जना भयो कि जुन हाम्रो हातमा थिएन। त्यसले गर्दाखेरि हामीले एकै चरणमा यो 24 दिनको अभियानमा गऱ्यौँ। तर एकै चरण भने पनि मैले भनिहालेँ यो चाहिँ अब स्थानीय तह परिवेश अनुसार चाहिँ फरक मिति चाहिँ हुनसक्छ त्यो विन्डोभित्र चाहिँ। एकदम अर्को एउटा कुरा चाहिँ यो खोप पूर्ण रूपमा निःशुल्क होइन त? पूर्ण रूपमा केही रुपियाँ तिर्नु पर्दैन।
कतै कतै यो यस्तो पनि हुन्छ नि त, नि शुल्क आएकोलाई कतै शुल्क लिएको न्युजहरू आउँछ अनि त्यस्तो यसमा चाहिँ ढुक्क भएर म पुनः एकपटक दोहोऱ्याएँ, यो खोप नेपाल सरकारले उपलब्ध गराउने यी 13 थरीका नियमित खोपमा उपलब्ध गराउने खोप र यसरी अभियानको रूपमा सञ्चालन गर्ने खोपमा पूर्णतः निःशुल्क छ, कुनै पनि खोपको मूल्य तिर्नु पर्दैन भन्ने कुरा चाहिँ म आम दर्शकहरूलाई चाहिँ जानकारी पनि दिन चाहन्छु। अब यो एकदमै हामी सुरुवातको दिनमा यो कुराकानी गरिरहेका छौँ होइन, यो एकदमै महत्त्वपूर्ण कुराकानी छ। स्थानीय तहहरूलाई जसलाई यहाँले ठुलो विश्वास गरेर जिम्मेवारी दिनुभएको छ, स्वास्थ्य कर्मीहरू जसले खोप कार्यक्रममा प्रत्यक्ष डाइरेक्टली सहभागी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खोप हाम्रो यो शाखाको तर्फबाट के छ आग्रह? उहाँहरूलाई हामी उहाँहरूकै विश्वास छ, उहाँहरूकै भर छ हामीलाई, तसर्थ हामी निश्चिन्त छौँ हामीले लिएको लक्ष्य पुरा हुन्छ। र यो एकपटक मात्र होइन, यो पहिलो पटक होइन, हामीले करिब तपाईँको यो 85%लाई चाहिँ कोभिड विरुद्ध 85% लक्षित समूह 12 वर्षभन्दा माथिकालाई हामीले खोप लगाइसकेका छौँ र उहाँै स्वास्थ्य कर्मीहरूकै योगदान कन्ट्रिब्युसन यस्तो विषम परिस्थितिमा, त्यसले गर्दाखेरि हामी उहाँहरूप्रति पूर्ण रूपमा विश्वस्त पनि छौँ। र म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण स्वास्थ्य कर्मीज्यूहरूलाई हामीले खोपमा चाहिँ कुनै पनि बच्चाहरू नछुटुन्, हाम्रो प्रचार प्रसारको कुराहरू सँगसँगै हामीले यो खोप अभियानमा चाहिँ 2 वर्ष मुनिका केटाकेटीहरूमा पूर्ण खोप लगाएको छन् कि छैनन् भनेर हेर्नु पनि पर्छ र त्यस पश्चात चाहिँ उनीहरूको त्यो लेखाजोखाको आधारमा यिनीहरूले पहिला कुनै खोप लगाउन छुटेका छन् भने ती बच्चाहरूलाई खोप प्रदान गर्ने पनि एउटा अवसरको रूपमा पनि हामीले त्यसलाई लिएका छौँ। तसर्थ टाइफाइड खोप अभियान मात्र नभइकन, टाइफाइड खोप दिने मात्रै कार्य नभइकन त्यो कार्यमा पनि यहाँहरूको अग्रसरता, यहाँहरूको सक्रियता रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सँगसँगै टाइफाइड खोप अभियान सञ्चालन गर्दै गर्दा हामीले विश्व समुदायलाई आश्वस्त बनाएको एउटा कुरा के पनि हो र हाम्रो आवश्यकता पनि के पनि हो भने हामीले सरसफाइका कुराहरूलाई शुद्ध सुरक्षित पिउने पानीको प्रयोग गर्ने कुरालाई पनि यो अभियान सँगसँगै लैजानुपर्ने कुरा पनि म यहाँहरूलाई स्मरण गराउँछु। तालिममा धेरै कुराहरू गरिएका छन्, त यो कुराहरूलाई पनि यहाँहरूले अभियान सञ्चालन गर्ने बेलामा ध्यान दिनुहुनेछ भन्ने कुरामा परिवार कल्याण महाशाखा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पूर्ण रूपमा विश्वस्त छ। हजुर, एउटा यहाँले भन्दै गर्दाखेरि मलाई अर्को एउटा जिज्ञासा लाग्यो कि जस्तै अरू कुनै खोप लगाउने बेला भएको छ त्यहाँ पुग्नु भयो भने ती खोप पनि लगाइन्छ यो अभियान? अहिलेको त्यो अभियानमा चाहिँ त्यसरी खोपहरू सञ्चालन गर्न सहज हुँदैन। हामीले तपाईँले राखेको अनुसार चाहिँ हामीले के कोसिस गर्न खोजेका थियौँ भने त्यो टाइफाइड खोप लगाएकै बेलामा चाहिँ कोभिडको पनि लगाउन बाँकी रह्यो, कसैलाई खोप उपलब्ध गराउन सकिन्छ कि भनेर प्रयत्न गर्ने कि भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले गरेको कन्सल्टेटिभ मिटिङहरूमा थुप्रै स्वास्थ्य कर्मीहरूले चाहिँ यो दुईटै खोप एकैचोटि व्यवस्थापन गर्न धेरै कठिन हुन्छ, तसर्थ अहिलेलाई टाइफाइड खोप मात्र गरौँ भन्ने भएको हुनाले अन्य खोपहरू चाहिँ त्यहाँ उपलब्ध हुँदैनन्। तर मैले अघि भनेकोमा तपाईँले जिज्ञासा राख्नुभयो कि 2 वर्ष मुनिकाले कसैले खोप लगाउन छुटेको रहेछ भने त्यसको अभिलेख जुन एउटा पातो जुन खोप कार्ड हुन्छ त्यो खोप कार्डमा 2 ठाउँमा लेख्ने अभिलेख राख्ने हुन्छ। एक ठाउँमा चाहिँ नि त्यो सेवाग्राहीलाई दिएर पठाइन्छ भने एउटा अभिलेखको पाना चाहिँ स्वास्थ्य कर्मीसँग स्वास्थ्य संस्थामा रहन्छ। त्यो अभिलेख राख्ने पानामा चाहिँ पछाडिपट्टि के लेख्ने ठाउँ राखिएको छ भने त्यो बच्चाले कुन खोप प्राप्त गर्यो, कुन खोप प्राप्त गरेन, अनि त्यसको आधारमा चाहिँ त्यसको ठेगानाहरू, मोबाइल नम्बरहरू पनि उल्लेख गरिन्छ। अनि पछि चाहिँ त्यो बच्चालाई खोजेर अर्को खोप, उसले छुट्याएको खोप चाहिँ लिनलाई बोलाइन्छ, प्रदान गरिन्छ। त्यो काउन्सिलिङ पनि हुन्छ त्यहाँ, त्यो इन्क्वायरी पनि हुने हुनाले खोप छुटेको छ कि छैन भनेको थाहा हुने भयो। थाहा पनि हुन्छ। हजुर हजुर, हुन्छ। एकदमै धेरै धन्यवाद यहाँलाई कुराकानीको लागि। यो आजको दिनमा कति व्यस्त हुनुहुन्छ भने हामीलाई थाहा छ, तैपनि त्यसका बावजुद यहाँ समय निकाल्नु आवश्यकता पनि थियो। एकदमै धेरै धन्यवाद र खोप अभियानको सफलताको शुभकामना पनि। हस्, थ्याङ्क यू। यो तपाईँ हाम्रो सबैको साथले पक्कै सफल हुन्छ। हस्, धन्यवाद। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ।
मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। स्वस्थ जीवनको लागि व्यक्तिले जीवनशैलीमा सुधार ल्याउन जरुरी छ। कम्तीमा पनि आधी घण्टा जुन रूपमा हुन्छ एक्सर्साइज गरौँ। त्यसको लागि महँगो उपकरण नै किन्न पर्दैन, वाकिङ घुमे पनि पुग्यो। दोस्रो कुरो, खानामा धेरै एकैपटक नखाएर थोरै थोरै पटक पटक खाउँ। धेरै चिल्लो, धेरै घिउ, धेरै मसला कुरालाई हामी धेरै नुन यी सब कुराहरूलाई हामीले कम गर्दै जानुपर्छ र चुरोट जस्तो घातक कुराहरू चाहिँ हामीले बन्दै गर्नुपर्छ। कम से कम हाम्रो मुलुकमा र तनाव अनावश्यक रूपमा जे कुराको पनि तनाव लिन हामी कम गर्नुपर्छ। हामी खुसी भएर बस्यौँ भने, तनावमुक्त बस्यौँ भनेदेखि कतिपय रोगहरूलाई हामी रोक्न सक्छौँ। कम से कम यो 4वटा कुरा जसमा पैसा लाग्दैन, तनावमुक्त हुने कोसिस गरौँ। एक्सर्साइज कम से कम हुन त 45 मिनट गरेको राम्रो, तर आधी घण्टासम्म कम से कम घुम्ने। यो घुम्ने भनेको घुम्ने भनेरै घुम्न पर्छ। म दिनभरि घुम्छु त्यो नै भइहाल्यो भन्ने होइन कि छुट्टै एक्सर्साइज गर्ने किसिमबाट हामीले गर्नुपर्छ। खानपानमा हामी कन्ट्रोल गर्नुपर्छ। हाम्रो वेट, हाम्रो जुन वजन छ त्यसलाई कम गर्नुपर्छ। यो 4वटा कुरा गर्न सकियो भने हामी आफूलाई स्वस्थ जीवन राख्न सक्छौँ, समाज पनि स्वस्थ हुन्छ र बिस्तारै मुलुक पनि स्वस्थ हुँदै जान्छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सरकारले हिजोदेखि देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिन थालेको छ। वैशाख 18 गतेसम्म खोप अभियान सञ्चालन हुनेछ। खोप अभियान सञ्चालन गर्न जनशक्ति परिचालन तालिम तथा खोप केन्द्रको तयार गरिएको छ। सरकारले 15 महिनादेखि 15 वर्ष मुनिका झन्डै 75 लाख बालबालिकाका लागि खोप दिने लक्ष्य राखेको छ। यो खोप अभियानसँगै टाइफाइड खोपको सुरुवात गर्ने नेपाल दक्षिण एसियामै पहिलो राष्ट्र बनेको छ। टाइफाइड विरुद्धको खोप अभियानबारे रिपोर्ट प्रस्तुत गर्यौं। टाइफाइड खोप लगाएपछि अन्य खोपहरूमा जस्तै केही सामान्य असर हुन सक्छन् र यस्ता सामान्य असरहरू बिस्तारै आफै ठिक भएर जान्छन्। खोप लगाए पश्चात अन्य स्वास्थ्य जटिलता देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। टाइफाइड विरुद्धको खोप अभियान, खोपको प्रभावकारिता र असरबारे स्वास्थ्य संवाद पनि कार्यक्रममा प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com, नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।